नमस्कार सम्पूर्ण फेसबुक साथीहरुमा, आज पुनः म एक अर्को भिडियोको साथमा यहाँ समक्ष उपस्थित भएको छु। आजको यो भिडियो म नितान्त मेरा आदरणीय तथा नेपालको फुटबल जगतका हस्ती भाइ निराजन खड्काप्रति उहाँको लगनशीलता, उहाँको इमान्दारिता र नेपाली फुटबललाई यहाँसम्म पुर्याउने उहाँको कदमप्रति समर्पित गर्न चाहन्छु र उहाँलाई स्वागत गर्न चाहन्छु। थ्याङ्क यू सो मच मोहन दाई, तपाईँको फ्रेन्डको लागि। तपाईँ जहिले पनि टाढा टाढाबाट मलाई भेट आउनुहुन्छ, तपाईँलाई म नो भन्न सक्दिनँ त्यस कारणले। एकदम थ्याङ्क यू सो मच यो लभ दाई। या अनि म आज विशेष गरी नेपाली फुटबल टिमको बारेमा केही कुरा सोध्न लागिरहेको छु। विशेष गरी थ्री स्टार फुटबल क्लबमा पछिल्लो समय हजुरले देखाउनु भएको कुशल पर्फर्मेन्सको म तारिफ गर्दै भर्खरै मात्र एउटा प्रश्न ममा आयो। भर्खरै मात्र सञ्चार जगतमा अर्थात् मैले सुने थ्री स्टार फुटबल क्लबबाट बाहिरिनु भएको छ, यसको कारण केही पनि थाहा छैन। हजुरले छोड्नु भएको कारण के हो र हजुरका फ्यानहरू जो देशभरि हुनुहुन्छ, विदेशभरि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? हजुर, यो न्युज एकदमै ट्रु हो। मैले आफ्नो सोसियल मिडियामा पनि मैले मेरो अफिसियल वेबसाइटबाट यो पोस्ट गरेको थिएँ। हजुर, एक न एक दिन आएर वान डे अर दि अदर वी ह्याभ टु लिभ। हामी एउटा कुन कुरालाई हरेक गुड थिङ्ग्सहरू एउटा पोइन्टमा आएर सकिन्छ, जहाँ पनि संसारको त्यो नियमै हो, र एक दिन छोड्नै पर्ने हुन्छ, जानै पर्ने हुन्छ। हजुर हो, यो निर्णय गरियो। कहिले क्लब, कहिले प्लेयर्सको आफ्नै पर्सनल डिसिजन हुन्छ भने कहिले क्लबले नै तपाईँ चाहिँ रिलिजहरू दिएर पनि यो डिसिजन्सहरू हुन्छ। मैले विगतको दिनहरूमा फर्काइहाल्दा एकदमै राम्रो मेमोरिजहरू मसँग लिएर जाँदैछु। मैले गरेको हार्डवर्कहरू, कोचेसहरू, प्लेयर्सहरूसँग जुन प्रकारको एउटा बन्ड क्रिएट भएको थियो, र हाम्रो जुन प्रकारको ट्रफिजहरू जित्यौँ, हार्दा पनि जुन प्रकारको सान्त्वनाहरूदेखि लिएर त्यो एउटा वातावरण थ्री स्टार क्लबसँगको, त्यो मेरो मनमा जहिले हुन्छ। आई विस दिस क्लब, द बिग क्लब, द बिग अर्गनाइजेसन अफ नेपाल अल द भेरी बेस्ट इन फ्युचर। म थ्री स्टारलाई जहिले पनि मेरो हार्टमा राखिरहन्छु, र यो क्लबलाई म मेरो फ्युचर अब पछिसम्म नै बेस्ट विसेसहरू दिन चाहन्छु। मैले सबभन्दा धेरै टाइम बिताएको क्लब नेपालमा यो भएको हुनाले, र मेरो फ्यान्सहरू र जसले पछिल्लो समय मलाई निकै धेरै स्विट मेसेजहरू, एउटा काइन्ड मेसेजहरू पठाइदिनु भएको छ, उहाँलाई मेरो बटन अफ माई हार्ट म थ्याङ्क यू भन्न चाहन्छु आज यो तपाईँको भिडियो मार्फत। र यो माया र यो प्रेम जुन मैले कमाएँ, यो नै मैले अहिलेसम्म कमाएको सबभन्दा ठुलो धन हो फुटबल खेलेर जस्तो लाग्छ मलाई। र फुटबल, एउटा राम्रो फुटबल प्लेयर भन्दा पनि एउटा राम्रो मान्छे सायद बन्ने कोसिस गर्नुपर्छ जस्तो लाग्छ मलाई, र म मेरो प्रयास पनि त्यही हुनेछ। मेरा कुनै गल्तीहरू छन्, अब एज अ ह्युमन मेक मिस्टेक्स केही गरेको छु, कसैको मन दुखाएको छु भने सबैलाई सरी भन्दै अब राइट टाइम भयो मैले मुभ अन गर्नु, र बाँकी समय पनि तपाईँहरूको सहयोग, तपाईँहरूको साथको आशा राख्छु। अति मार्मिक तथा सन्देशमूलक भनाइप्रति म एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अर्को प्रश्न, यतिखेर हजुरको भूमिका कस्तो रहनेछ? हजुरलाई, हजुरको नेपालमै एक हस्तीको रूपमा, फुटबल स्टारको रूपमा उदाउनु भएको हजुरलाई पक्कै पनि ठुला मन्याङ मर्स्याङदी, सङ्कटा, हिमालयन शेर्पा, अब अन्य जति क्लबहरू छन् उनीहरूले छोड्ने त छैनन्, के छ अबको पछिल्लो समयमा? तपाईँले भन्नुभएको जस्तो त्यस्तो म्यासिभ प्लेयर त म होइन नेपालको, र मेरो इन्टेन्सन पनि त्यति साथ त्यो लेभलमा पुग्ने, माथिको प्लेयर बन्ने भन्दा पनि एउटा म एउटा प्यासनेट प्लेयर चाहिँ पक्कै पनि हो। म फुटबललाई आफ्नो हार्ट एन्ड सोल दिएको छु। मैले सानै उमेरदेखि र मैले धेरै वर्ष आफ्नो युथदेखि लिएर आफ्नो मेहनत परिश्रम सबै यसमा दिएको हुनाले चाहिँ म अवश्य पनि म मेहनत गरेर खेल्ने प्लेयर चाहिँ पक्कै पनि हो। हजुर, अफर्सहरू आइरहेको छ, त्यो नेचुरल नै हो। अब हेरौँ, आइ एम वेटिङ फर द राइट टाइम अनि राइट डिसिजनहरू गर्नुपर्ने हुन्छ। हजुरलाई गड इज देयर विथ मी, सो यु विल प्रोभाइड एभ्रिथिङ फर मी। आफ्नो सबै कुरा आई गिभ टु द गड एन्ड आई जस्ट रिल्याक्स। आई रियली वान्ट टु विस यु अल द बेस्ट एन्ड होपफुल्ली योर फ्यान्स विल गेट चान्स टु सी योर म्याजिकल पर्फर्मेन्स अनवर्ड्स टु। सो आजको यस भिडियोमा हजुरको मूल्यवान समय दिनुभएकोमा थ्याङ्क यू, र युवाहरूलाई पक्कै पनि सन्देश तथा उत्प्रेरकको रूपमा रहिरहने हुनेछ, त्यसको लागि हजुरलाई हार्दिक शुभकामना। थ्याङ्क यू सो मच।